धादिङ र गोर्खा जिल्लाको सिमानामा रहेको बुढी गण्डकी नदी तीरमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले निर्माण गरेको ऐतिहासिक सतको अहिले भग्नावशेष मात्र बाँकी छ भने सत्तलमा रहेका मूर्ति तथा शिलालेखहरू चोरी भइसकेका छन् विक्रमसम्म अठार सय अठासीमा निर्माण गरिएको सत्तलको संरक्षणको जिम्मेवारी पाएको गुठी संस्थानले अहिलेसम्म कुनै पनि पहल नगरेको स्थानीयवासीको गुनासो छ गुठी संस्थानको स्वामित्वमा रहेको उक्त स्थानबाट दुई हजार चौन्न साल अघि चार करोडभन्दा बढी तिरो उठिसकेको भए पनि हाल भने जग्गाको तिरो उठाइएको छैन स्थानीयवासीहरू गृह जिल्लाकै प्रधानमन्त्री हुँदा पनि सत्तल निर्माणमा खासै चासो नदिएकोमा दुखित छन् यसको विकासको लागि अहिले त मौजुदा देशको प्रधानमन्त्री यही जिल्लाको नै हुनुहुन्छ उहाँको पनि नजर यो ठाउँमा पुगोस् र साथसाथै स्थानीय स्तरमा रहका राजनैतिक पार्टीहरू नागरिक समाज समाजसेवी बुद्धिजीवी सबैको आम चासो र साथसाथै राज्य स्तरको पनि उत्तिकै बराबर दायित्व हुनुपर्छ भन्ने मुदाय वारीपारीका समुदायले चाहिँ यो ठानेका छौँ खोटी संस्थानको लापरवाहीका कारण ऐतिहासिक महत्त्वका यस्ता थुप्रै ठाउँहरू जीर्ण बन्दै गइरहेको छ ऐतिहासिक स्थलको संरक्षण विकास गर्नु राज्यको दायित्व भए पनि यसको पुनर्निर्माणको लागि कसैले पनि ध्यान दिएको छैन गुठीको संरक्षणका लागि सरकारद्वारा गठित भीमेश्वर महादेव गुठी देवालय व्यवस्थापन समितिका अध्यक्ष नै गुठीको नाममा के कति जग्गा छ भन्ने कुरामा बेखबर छन् गोर्खा र धादिङको गुठीका जग्गाहरू रैतानी अधीनस्थ र तैनाथी जग्गाहरू के कति छन् भन्ने कुरो मालपोत कार्यालय गोर्खा र धादिङमा का रेकर्डहरू नहेरिकन यति छन् भन्न सक्ने अवस्था छैन करिब आठ सय रोपनी क्षेत्रफलभित्र निर्माण गरिएको सत्तलमा रहेको तिन हजार किलोग्रामको समेत चोरी भइसकेको छ भने भीमसेन दरबारकै रूपमा निर्माण गरिएको सत्तलका भवनहरू सबै भत्किएका छन् फाटाफुट्टा केही शिलालेखहरू भने देख्न सकिन्छ ऐतिहासिक महत्त्व बोकेका यस्ता ठाउँहरूको संरक्षण गर्न सके नेपालको धार्मिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुग्नेमा दुई मत छैन इमेज समाचारका लागि नवराज छतकुली बुङ्कोटघाट धादिङ